प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सरकारी सङ्घ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको छ। 43औं सामाजिक सुरक्षा दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी गैर सरकारी सङ्घ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको हो। सामाजिक सेवा मार्फत पछि परेका उत्पीडित, असहाय वर्ग र समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन सकिने भन्दै उहाँले यसले समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले दिगो विकास र आवधिक लक्ष्य प्राप्तिका लागि सरकार गैर सरकारी सङ्घ संस्थासँग समन्वयात्मक ढङ्गले काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक संस्थाको लगानी र भूमिकालाई व्यवस्थित र पारदर्शी बनाउँदै प्राथमिकताका क्षेत्रमा सक्रियतापूर्वक परिचालन गरिनुपर्नेमा जोड दिनुभयो। नेपालमा धार्मिक, सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाज सेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आएका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान, परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाटी धर्मशाला, अनाथाश्रम, देवालय, शिवालय, गुम्बा, बिहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्न लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको वृहत हित, कल्याण एवं उत्थानको लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही, पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा त यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने कुरा उल्लेखनीय गरेको छ। सामाजिक सङ्घ संस्थाहरू समाजप्रति उत्तरदायी र जवाबदेही हुनुपर्दछ। यसका लागि समाज कल्याण परिषदबाट पनि अनुगमन, मूल्याङ्कन र सहजीकरणका कारणले अझ वैज्ञानिक र प्रभावकारी बनाई गैर सरकारी क्षेत्रका प्रविधिलाई थप व्यापक र व्यवस्थित र जनमुखी, नतिजामुखी बनाउन थप प्रयोग हुनुपर्ने विश्वास लिएको छु। नेपाल सरकार परिषदलाई आवश्यक सहयोगका लागि सधैँ सकारात्मक रहेको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपालको आर्थिक, सामाजिक विकासमा सामाजिक संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। परिषदमा आबद्ध रहेका 54,000 गैर सरकारी संस्था तथा 200 हाराहारीमा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ र यसलाई चाहिँ नि सकेसम्म पारदर्शी र सकेसम्म वैज्ञानिक किसिमले अगाडि बढाउन परिषद लागि परेको छ। सामाजिक सङ्घ संस्थाले प्राप्त गरेको सहयोग दूरदराजका ग्रामीण विपन्न व्यक्ति, समुदाय लक्षित कार्यक्रमहरू तर्जुमा र कार्यान्वयनमा जोड दिनुपर्ने आजको आवश्यकता हो। परिषदबाट राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा एक द्वार नीति अनुरूप परियोजना सञ्चालन गर्ने गरी सङ्घ संस्थालाई प्रोत्साहन गर्ने कार्यको सुरुवात गरिएको छ। यसै गरी सामाजिक सङ्घ संस्थाको कामलाई पारदर्शी र परिणाममुखी बनाउन समाज कल्याण परिषद कटिबद्ध समेत रहेको यस सम्मानित समारोहमा जानकारी गराउन चाहन्छु। वास्तवमा हामी अहिले यो अस्तव्यस्त रहेको भृकुटी मण्डपलाई हामीले चाहिँ नि यो अहिले आएको टिमले यसलाई चाहिँ नि गरेर यसलाई चाहिँ पारदर्शी बनाउनको निमित्त टेन्डर प्रक्रियाबाट धेरै कामहरू चाहिँ नि भइरहेको छ र त्यसको सुरुवात पनि भएको छ। यसले गर्दा
पक्कै पनि यसमा दायाँ बायाँ नहुने र अत्यन्त पारदर्शी किसिमले योग्यहरूले आएर गर्न सक्ने अवस्थाको पनि सिर्जना भएको छ। सामाजिक सेवा दिवसका उपलक्ष्यमा समाज कल्याण परिषदले मूल समारोह आयोजना गरेको हो। दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माणमा सङ्घ संस्थाको योगदान भन्ने नाराका साथ बिहिबार सामाजिक दिवस मनाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले नमिचेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई एमाले प्रवेश गराउँदै ओलीले गठबन्धनले संसद बाहिर बसेर अनधिकृत स्थानमा भेला भएर र संविधानले नमिचेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपतिको अपमान गर्ने काम महानता हो भनेर गठबन्धनले ठानेको तर्क गर्नुभयो। नागरिकता विधेयकका बारेमा गठबन्धनले एकलौटी ढङ्गले अघि बढेको र एकपटक पनि राष्ट्रपतिसँग परामर्श नगरेको उहाँले बताउनुभयो। ओलीले नेपाली नागरिकलाई मात्रै नागरिकता दिने काम हुनुपर्ने भन्दै विदेशीहरूलाई नागरिकता दिने काम सरकारले गर्न नसक्ने धारणा राख्नुभयो। उहाँले संविधान अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता विहीन बनाउन नमिल्ने बताउनुभयो। यसअघि एमालेले अघि बढाएको नागरिकता सम्बन्धी कानुनलाई अहिले गठबन्धनमा रहेका दलहरूले रोकेको उहाँले बताउनुभयो। त्यस्तै ओलीले गठबन्धनलाई पराजित गराएर छाड्ने र गठबन्धनका अपराधहरूका विरुद्ध लडिरहेको एमालेलाई विजयी गराउने दावी गर्नुभयो। गठबन्धनको गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्ने मात्र रहेको उहाँले बताउनुभयो। ओलीले एमालेको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भए पनि गठबन्धनको लक्ष्य आफ्नो परिवारको समृद्धि मात्र भएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले एमालेको घोषणापत्रलाई देश र जनताको चाहना अनुसार बनाउन सबै पक्षसँग छलफल समेत चलाएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथि लागेका महाभियोगलाई बदनियतका साथ सभामुखले 6 महिनासम्म अघि नबढाएको आरोप लगाउनुभयो। आरोप पुष्टि नहुँदै घर घेर्नु र नजरबन्दमा राख्नु राज्य आतंकको पराकाष्ठ भएको उहाँको भनाइ छ। म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईहरुको गन्तव्य के हो? उहाँहरुको गन्तव्य स्पष्ट छ। दुईटा गन्तव्य छ अथवा तीनटा भयो, दुईटै भने हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त, घुँडा टेकेर उहाँहरुको घुँडा यसो पेन्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा। बिस्तारै हेर्दै जानु होला। फ्यामिली, रिलेटिभ्स आदि परिवार र आफन्तहरूको एउटा क्लबमा केन्द्रमा परिणत हुनेछ, तल केही पनि बाँकी रहँदैन। उहाँहरूको सङ्गठन पहिले नै छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डा मात्र। उहाँहरू जनतालाई अल्मल्याउन चाहनुहुन्छ। उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ। उहाँहरू मसलबाट सोच्नुहुन्छ, आज यता यता पाखुराबाट सोच्नुहुन्छ। दिमाग भए जस्तो लाग्दैन। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका। राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नु नगर्ने, उहाँहरूको त्यस्तो जवाब नगर्ने। बाहिर बाहिर बसेर संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम, असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु। म मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ। संविधानकै समग्रतामा उल्लङ्घन भइरहेको छ। कानुनको त
पाइलै पछि उल्लङ्घन भइरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता सामाजिक मर्यादा सबै बहुमत जोडजाडको बहुमत यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना लिया छ, अर्को पार्टीको 3-4 जना लिया छ, अर्को पार्टीको 5-7 जना लिया छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र? यसले बहुमतको धाक लगाउने, गठबन्धनलाई पराजित गराएर छोड्ने छ यसपल्ट। र गठबन्धनका अपराधहरूका विरुद्ध देश र जनताको पक्षमा लडिरहेको नेकपा एमालेलाई विजयी बनाउँछ। गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्रै होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो? कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य। उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि। समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्। सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्। त्यस्तै एमाले प्रवेश गर्दै खनालले पछिल्ला 7 जना प्रधानमन्त्रीमा केपी ओली जस्तो राजनेता कोही नभेटाएको बताउनु भयो। एमाले राष्ट्रका लागि गरेको कामलाई देखेर आफू पनि एमाले प्रवेश गरेको उहाँको भनाइ छ। हाम्रो छिमेकी राष्ट्र चीनका 22-23 वर्षपछि त्यहाँका सरकारका प्रमुख यहाँ भिजिट गर्नुभयो। उहाँको विश्वास, उहाँको शान्ति सुरक्षा राख्ने विश्वास, उहाँले पोख्नुभएका कमिटमेन्टहरू, विकासप्रतिको उहाँका प्रतिबद्धता र उहाँले चाल्नुभएका अगाल्नुभएका दृष्टिकोणहरूलाई उहाँले आत्मसात गरेर चाइनाको एक्सेलेन्स प्रेसिडेन्ट आउनुभयो, बङ्गलादेशको प्रेसिडेन्ट आउनुभयो। हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्र भारतका 2 पटकसम्म मै आफैले बसेर सुरक्षा प्रमुख हुँदा उहाँसँग त्यहाँ भिजिट गर्नुभयो। साउथ एसियन गेमको संयोजक मलाई बनाएर सफलतापूर्वक साउथ एसियामा नेपालको सुदृढ सुरक्षादेखि लिएर नेपालको ह्याप्पी इन्डेक्सको सम्बन्धमा सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो। हरेक इन्भेस्टमेन्ट समिट यहाँ भए, ठुला समिटहरू भए, डोनरका समिटहरू भए, खुसीका साथ देशमा भिजिट गर्ने वातावरणहरू भए। मलाई भन्नुहोला तिनै कुराहरू किन पहिला हुन सकेन, किन उहाँहरूको नेतृत्वमा बन्न सकेन? त यी सबै कुराहरू अन्तर्राष्ट्रिय परिवेशमा उहाँकै पालामा उहाँ आफै थिए। युएसको स्टेट डिपार्टमेन्टले भन्यो कि नेपालमा नो मोर टेररिस्ट, नो मोर टेररिस्ट भनेको नि 2 पानाको पेज स्टेट डिपार्टमेन्टले पब्लिस गरेको छ। मलाई कहिले दुःख लाग्छ, हामी यही काठमाडौँका छेउछाउमा सुटिङ इन्सिडेन्टहरू भएर दिन दहाडी भागिन्छ, सुरक्षाका स्थिति कमजोर बनाइन्छ, मानिसका मनस्थितिलाई कमजोर बनाइन्छ र सरकारमा बसिन्छ र राम्रो काम गर्दै गरेका केपीओलीको सरकार थाल्नमा उद्यत भइन्छ र सबैलाई गडबड गरिन्छ। गीतागाडी गरिन्छ भन्ने मैले आफूले गर्दा बुझ्दै गर्दा म धेरै कुराहरू प्रहरी प्रमुखको हैसियतले कतिसम्म जानुपर्छ मेरा लिमिटेसनहरू मैले बुझेको छु। कार्यक्रममा खनाल लगायत काठमाडौँ क्षेत्र नम्बर 6 मा स्वतन्त्र चुनाव लड्ने तयारी गरेका अब्दुस मिया लगायतका नेता तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गरेका थिए। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन गरेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले उक्त विधेयक अस्वीकार गरेर नयाँ समस्या सृजना गरेको उहाँको भनाइ छ। बिहिबार काठमाडौँमा चिकित्सकहरूसँग स्वास्थ्य परामर्श उपलब्ध गराउने ptcnepal.com सार्वजनिक गर्दै मन्त्री खापुङले संविधानको संरक्षक राष्ट्रपतिबाट नै संविधानको उल्लङ्घन भएको बताउनुभयो। मन्त्री खापुङले नेपालको संविधानमा राष्ट्रपतिले गर्ने उल्लेख भएका कामहरू बाहेक आफ्नो विचार दृष्टिकोणले राष्ट्रका लागि कुनै पनि काम आफ्नो विचारले गर्ने व्यवस्था नभएको पनि दावी गर्नुभयो। उहाँले सहमति नजुटेका बुदाहरूलाई
छुट्टै राखेर सहमति जुटेका विषयहरू र अघिल्लो सरकारले अध्यादेशमा ल्याएका विषयहरूलाई राखेर नागरिकता विधेयक सदनमा पेश गरिएको स्पष्ट पार्नुभयो। व्यवस्था छ त्यही अनुसार चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले केही सुझावसहित प्रतिनिधि सभामा पठाउनुभयो र प्रतिनिधि सभाले फेरि छलफल गरेर पारित गर्यो। त्यस पछाडि राष्ट्रिय सभाले पनि फेरि छलफल गरेर पारित गर्यो र पारित गरिसकेपछि फेरि स्वीकृतिको लागि राष्ट्रपति कहाँ पठाउने काम भयो। अब यो पछिल्लो दोस्रो पटक राष्ट्रपति कहाँ पठाइसकेपछि संविधान अन्तर्गत 15 दिनको अवधिमा त्यो स्वीकृत भएर आउँछ भन्ने अपेक्षा गरिएको थियो। सरकारले पनि त्यही अपेक्षा गरेको थियो। सिङ्गो चाहिँ संसदले पारित गरेर पठाएको संविधानमा व्यवस्था भएअनुसार 15 दिनमा त्यो चाहिँ स्वीकृत भएर आउनु पर्थ्यो, तर त्यसो हुन सकेन। अब यसले एउटा नयाँ समस्या सिर्जना गरेको छ। त्यो समस्या के हो भन्दाखेरि नेपालको संविधानले त्यो संविधानमा उल्लेख भएका राष्ट्रपतिकाले गर्ने कामहरू बाहेक अरू चाहिँ आफ्नो हिसाबले, आफ्नो विचारले, आफ्नो दृष्टिकोणले राष्ट्रका लागि कुनै पनि काम आफ्नो विचार अनुसार गर्ने व्यवस्था छैन। संविधानले तोकेका विषय र अरू कुनै पनि राज्य सञ्चालनका विषयमा राष्ट्रपतिले गर्ने काम भनेको चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेका मन्त्रीमण्डलको निर्णयबाट सिफारिस भएर गएका प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेका विषयहरूलाई उहाँले चाहिँ स्वीकृत गर्ने काम हो। तर त्यो हुन नसकेपछि नयाँ ढङ्गको चाहिँ एउटा चाहिँ विवाद सिर्जना भएको छ र यसले मलाई लाग्छ संविधानको चाहिँ उल्लङ्घन भएको छ। यो चाहिँ राष्ट्रपतिज्यू भनेको संविधानको संरक्षक हो। संविधानको संरक्षकले नै संरक्षणकर्ताद्वारा नै संविधानको चाहिँ उल्लङ्घन भएको छ र यो हुनु हुँदैन थियो। यो नेपालको लागि बडो दुःखद कुरा हो। हामीले 2072 सालमा धेरै ठुलो मेहनतका साथ यो संविधान जारी गरेका छौँ। यो संविधान प्रतिनिधि सभाले घोषणा गरेको हो। यो धेरै ठुलो छलफल, धेरै ठुलो बहस, धेरै ठुलो आन्दोलनपछि प्राप्त भएको उपलब्धि हो र यसलाई अघिल्लो चाहिँ सरकारले पनि पटक पटक उल्लङ्घन गरेर यसलाई चाहिँ यो संविधानलाई खण्डित गर्ने प्रयत्न भए। मन्त्री खापुङले डेङ्गु रोग नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतको महाशाखा प्रमुखहरूको नेतृत्वमा स्थानीय तहसँगको समन्वयमा देशभर खोज र नष्ट गर अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेको अनधिकृत संरचना हटाएको छ। बिहिबार डोजर लगाएर महानगरले अस्पताल अगाडि फार्मेसी रहेका टहराहरूलाई हटाएको हो। डोजर चलाउनु अघि सो क्षेत्रमा रहेका टहराहरू हटाउन सूचना जारी गरेको महानगरले जनाएको छ। अस्पताल प्रशासनले औषधि पसल हटाउन जारी गरिएको र महानगरले समेत सूचना जारी गर्दा पनि पसल सञ्चालनमा रहेपछि डोजर लगाएर संरचना नै भत्काउनु परेको काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। वीर अस्पतालले बनाएको नयाँ भवनको बाहिरी भागमा बगैँचा राख्ने अनुमति लिएर नक्सा पास गरेकाले संरचना हटाइएको उहाँले बताउनुभयो। हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना यो वीरले नक्सा पास गर्दाखेरि यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ। पहिले नै यो वीरले बनिसकेपछि नै भत्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल लगाउनलाई डिस्टर्ब भएर बसेको अवस्था हो। वीर हस्पिटललाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरूको पनि सहयोग चाहन्छ र उहाँलाई हट्नु भनेको धेरै बेलादेखि नै होस् लाग्छ मलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ। होइन 15 दिन होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको हो यो विषय, धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको ठाउँ पसन्द भयो नि, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँलाई सार्वजनिक सूचना दिएकै छौँ। त सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर दिएको कुरा वीर हस्पिटलले पनि उहाँलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग कुरा गरेको थिएँ। त्यस कारण चाहिँ यो 7 दिन 10 दिन 6 दिनको गए होइन, मैले उहाँहरूको सार्वजनिकसँग सम्बन्धित विषय हो नि त।
अरू ठाउँमा जसरी माइकिङ गरेको थियो त्यसरी नै उहाँलाई 24 घण्टा दिँदा हिजोबाटै सार्न पर्ने हो। बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्न सुसार गर्दै हुनुहुन्छ। मैले हेर्नु कति घण्टा चाहिन्छ 3 घण्टा 4 घण्टा भइपुग्छ भन्नु। महानगरले संरचना हटाउन सुरु गरेपछि व्यापारीहरूले सामान निकालेका थिए। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने काम असंवैधानिक भएको भन्दै उनीहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संघीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको समेत आरोप उनीहरूले लगाएका छन्। नेभी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रियताका विषयमा राजनीतिकरण गर्न खोजिएको बताउनुभयो। उहाँले एमालेका भातृ संगठनहरूले राष्ट्रिय झण्डा दुरुपयोग गरेको भन्दै यस्तो नगर्न खबरदारी समेत गर्नुभयो। नागरिकतालाई कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन, तर हामीले देखेका छौँ जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्नु खोज्छ। यो कुरा आदरणीय युवा विद्यार्थी साथीहरू, आज यहाँ धेरै युवा विद्यार्थी साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। सबैजना नेपाली हुनुमा उत्तिकै सम्मान, सबै साथीहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै गौरव छ। म यो युवा साथीहरू आज मैले यहाँ हुम्लाका साथीहरू पनि देखिरहेको छु, आज यहाँ मैले जनकपुरका साथीहरू पनि देखिरहेको छु, ताप्लेजुङका साथीहरू पनि देखिरहेको छु, र काठमाडौँकै स्थानीय नेवार समुदायका साथीहरू पनि मैले देखिरहेको छु। आज हामी किन बाँधिएका छौँ? हामीलाई संविधानले बाँधिएको छ। हामीले सबैले हाम्रो संविधानलाई हामीले मान्छौँ र हामीले राष्ट्रलाई हामीले शिरमा राखेर हामी मान्छौँ। तर आज आफ्नो पार्टीको मार्केटिङको झन्डा नबिकिसकेपछि, आफ्नो पार्टीको झन्डा मार्केटमा डेलिभरी गर्न नसकेपछि आज नेकपा एमालेका कम्पनीले हेर्नुहोस् केही दिनदेखि नाटक देखाइरहेको छ। एमालेको झन्डा पछाडि राखेर राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छ र म खबरदार गर्न चाहन्छु नेकपा एमालेका केपी ओलीका कम्पनी र महेश बस्नेतलाई म खबरदार गर्न चाहन्छु, राष्ट्रिय झन्डाको अपमान गर्ने काम बन्द गर्नुहोस्। त्यस्तै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले शीतल निवासबाट संविधान च्यात्ने षड्यन्त्र भइरहेको भन्दै खबरदारी गर्नका लागि विद्यार्थीहरू सडकमा आउनु परेको धारणा राख्नुभयो। आज फेरि शीतल निवासबाट राष्ट्रपति महोदयले आज नेपालको संविधान च्यात्ने फेरि दुस्साहस गरेको घटना हामी आज बेहोरिरहेका छौँ र यो सडकबाट संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौँ, यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन। बालुवाटारबाट बालकोट लखेटे चाहिँ तपाईलाई शीतल निवासबाट चपली हाट नलखटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुराको उद्घोष म गर्न चाहन्छु। त्यस्तै नेकपा एकीकृत समाजवादी निकट अनिराज सुब्यूले मुलुकमा संवैधानिक व्यवस्थालाई कायम राख्न देशभक्तहरू एकजुट हुनुपर्ने बेला आएको बताउनुभयो। हामीले केही भन्नु छैन, भिरमा लड्न लागेको गोरलाई राम राम भन्न सकिन्छ तर कान हाल्न सकिँदैन। त्यहाँभित्र हिम्मतवाला मान्छेहरू, त्यहाँभित्र यो व्यवस्था मान्ने मान्छेहरू, त्यहाँभित्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति आस्था रहने मान्छेहरू आउनुहोस्। यो व्यवस्थालाई बचाउनका निम्ति एकचोटि झन्डा बोकाउँ र महामहिम राष्ट्रपति विद्या भण्डारी महारानी बन्न कोसिस गरिरहेकी छन्, तिनका विरुद्धमा पनि उठौँ, जागौँ, लम्क्यौँ। यो देशको गणतन्त्रीय यो शासन व्यवस्थालाई अस्थिर ढङ्गले कहिले केपी ओलीले पटक कुल्चिने तपाईँले सुन्नुभएको छ नि। केपी ओलीले साइन गरे भने आँखा चिम्लिने महारानी नेपालको संसदले गरेको निर्णयप्रति दिनदाडै प्रश्न गर्ने अधिकार तिमीलाई छैन।
संयुक्त विद्यार्थी संगठनले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध निरन्तर सडक आन्दोलन गर्ने जनाएका छन्। सरकारको प्रस्तावमा संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले बैंक तथा वित्तीय संस्थाले आफू खुसी ब्याज दर बढाउँदा उत्पादन क्षेत्रलाई बाधा पुगेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पहिलो नाडा इभी एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले बैंकले निक्षेपमा 13 देखि 14% ब्याज दिने नीति लिँदा उत्पादन क्षेत्रलाई बाधा पुगेको बताउनु भएको हो। ब्याजकै कारण पैसा बैंकमा राख्ने कामले उत्पादनशील काममा लगानी हुन नसकेको उहाँको भनाइ छ। उहाँले बैंकका प्रतिनिधि, उद्योगी र अर्थ मन्त्रालय माथतका निकायलाई समेत राखेर यसको बारेमा छिट्टै छलफल गरेर निष्कर्ष निकाल्ने धारणा राख्नुभयो। उहाँले अर्थतन्त्रलाई बलियो बनाउन, आयातलाई प्रतिस्थापन गरेर निर्यात बढाउनतर्फ सबै लाग्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले इभी एक्सपो नाडाको मात्र नभई देशकै भएको बताउनुभयो। उहाँले नेपालमा विद्युतीय गाडी प्रवर्धन गर्ने सरकारको नीतिबाट पछि नहट्ने समेत स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री शर्माले सरकारले निश्चित अवधिपछि विद्युतीय सवारी चल्ने मात्रै व्यवस्था गर्न लागेको उल्लेख गर्नुभयो। पेट्रोलियम पदार्थबाट चल्ने सवारी कहिले रोक्ने भन्ने विषयमा अध्ययन गरिरहेको जानकारी दिँदै उहाँले पेट्रोलियम पदार्थ खरिदका लागि खर्च हुने रकमलाई न्यूनीकरण गर्नुपर्ने बताउनुभयो। करिब 3 खर्बको ग्यास सहित गर्दाखेरि 3 खर्बको पेट्रोलियम इन्धनहरू हामी आयात गर्दा रहेछौँ। 168 अर्बको त हाम्रो डिजेल मात्रै हामीले गत वर्षको आयात भएको छ भने 71 अर्बको पेट्रोलियम पदार्थ आयात भएको छ र त्यसै गरी एलपी ग्यास सहित गर्दाखेरि 304 अर्बको आयात भएको छ। यसले नेपाली हाम्रो डलर त गएको छ नै, यहाँको वातावरणीय प्रदूषणमा पनि त्यत्तिकै यसले समस्या पैदा गरेको छ। त्यसर्थ यो कार्यक्रमलाई केवल नाडाको कार्यक्रम होइन, यो हाम्रो देशकै राष्ट्रकै एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले ठानेको छु। लोड सेडिङ अन्त्य भएपछि लोड सेडिङमा पछि हट्न नसके जस्तै अहिलेका पोलिसीहरूबाट पनि सरकार पछि हट्न सक्दैन। सरकार त परिवर्तन होलान् तर पोलिसीबाट पछि हट्न सक्दैन, किनभने यो राष्ट्रको लागि आवश्यक कुरा हो, यो यहाँको व्यवसायको लागि आवश्यक कुरा हो, यहाँको अर्थतन्त्रको लागि आवश्यक कुरा हो। यो कुराबाट पछि हटियो भने अनि त्यो त उल्टो दिशातिर जाने भएको हुनाले यो सम्भव छैन। त्यसमा ढुक्क रहन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र हामी स्वतन्त्र छ, हामी त सानो अर्थतन्त्र। यो अर्थतन्त्र आफैमा स्वतन्त्र छ भन्दा छैन, अन्तर्निर्भर छ। अन्तर्निर्भर भएको हुनाले अहिले थाहा भयो नि त हामीलाई, जहाँ रुस र युक्रेनको वार भएपछि थाहा भयो कि हामीले कहाँको तेल खाँदा रहेछौँ भनेर। त्योभन्दा पहिला थाहा नै थिएन कहाँको खाद्य वस्तु यहाँ आउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यस कारणले यो अन्तर्निर्भर भएको हुनाले विश्वका घट्ने ठुला घटनाहरूले अर्थतन्त्रमा पार्ने प्रभाव, महामारीबाट अर्थतन्त्रमा पर्ने प्रभाव, प्राकृतिक विपत्तिहरूबाट पर्ने प्रभाव, यी प्रभावहरू हुँदाहुँदै पनि हामीले हाम्रो अर्थतन्त्रलाई कसरी बचाउन सक्छौँ, कसरी हामी त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने तयारी गर्नु नै अहिलेको मुख्य काम हो। त्यसको जुन देशमा बैंकमा पैसा राखेर 13%, 14%, 15% आम्दानी लिन पाइन्छ, त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको छ। यो समस्यालाई हल गर्नु छ, किनभने त्यहाँबाट आउँछ। उद्योगमा लगायो भने त 8% आउला, 10% आउला, त्यता 13 आउँछ भने यहाँ किन लाउने? जुन जग्गामा लगायो जग्गाबाट दोगुणा आउँछ, अनि किन उत्पादनमा लगाउने? यहाँनिर नीतिहरू छन् त नीतिहरूलाई कडाइपूर्वक कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। र ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। तपाईँ व्यवसायी साथी प्रतिनिधि, बैंकका अब नेतृत्वदायी प्रतिनिधिहरू, अर्थ मन्त्रालय माथत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ। बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा 4 दिने नाडा इभी एक्सपो सुरु भएको हो। नाडाले 1998 देखि नै नाडा अटो सो गर्दै आएको छ। नाडा इभी एक्सपो पहिलो पटक भएको हो। एक्सपोमा 51 वटा स्टल रहेका छन्।
स्वरोजगार यातायात मजदुर संगठनले सार्वजनिक सवारी साधनमा लगाएको 20 वर्षे आयु पुनर्विचार गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले भेहिकल फिटनेस टेस्टका आधारमा मात्रै सवारी साधन चल्न पाउने मापदण्ड बनाई 20 वर्षे आयु पुनर्विचार गर्न माग गरेको हो। सार्वजनिक सवारीलाई लगाइएको 20 वर्ष आयु तोक्ने निर्णय तत्काल खारेज हुनुपर्ने, 20 वर्ष पुगेका सवारी साधनहरूको कागजपत्र तत्काल नवीकरण गर्नुपर्ने र जफत गरिएका सवारी साधनहरू तत्काल सवारी धनीहरूलाई फिर्ता गर्नुपर्ने आफूहरूको माग रहेको संगठनका अध्यक्ष खड्गबहादुर गिरीले जानकारी दिनुभयो। उहाँले गाडीहरू आयुले नभई इन्जिनले चल्ने भएकाले इन्जिन सही भएको अवस्थामा रहेका सवारी साधन चल्न पाउनुपर्ने बताउनुभयो। पनि उत्पादन नहुने हाम्रो देशमा 20 वर्ष सवारी साधन विस्थापन गर्ने नीतिले देशको अरबौं रुपैयाँ नोक्सानी बेहोर्नु पर्ने र अरबौं रुपैयाँ विदेशी विषयमा सरकार गम्भीर हुन जरुरी छ। सवारी साधनहरू इन्जिनले चल्छन्, आयुले होइन। तसर्थ विगतका यस्ता अव्यावहारिक निर्णयको पुनर्विचार गरी देशलाई गरिबी र बेरोजगारीबाट जोगाउन सरकारवाला सबै निकायहरूलाई हामी हार्दिक अनुरोध गरिरहेका छौँ। सार्वजनिक यातायात क्षेत्रमा सञ्चालित सवारी साधनको 70% लगानी स्वरोजगार यातायात श्रमिकको छ भएकोले यो निर्णय कार्यान्वयनले ठूलो धनराशि डुब्नेछ र राष्ट्रिय पुँजी धराशायी हुँदै ठूलो बेरोजगारी समस्या निम्त्याउनेछ। यो हजारौं श्रमिकहरूसित आश्रित परिवारको जीवनसँग जोडिएको गम्भीर प्रश्न छ। भेहिकल फिटनेस टेस्टको आधारमा मात्र सवारी साधन चल्न पाउने मापदण्ड बनाई सञ्चालन गरिनु पर्दछ र सार्वजनिक सवारी साधनलाई लगाएको अव्यावहारिक 20 वर्ष आयु तोक्ने निर्णय तत्काल खारिज गरिदिनु पर्दछ। साथै 20 वर्ष पुगेका सवारीहरूको कागज तत्काल नवीकरण गरी यातायात व्यवस्था विभाग मिन भवनले जफत गरिएका सवारी साधनहरू तत्काल सवारी धनीलाई फिर्ता गरी जनताको सम्पत्ति संरक्षण गर्नुपर्छ। संगठनले यस विषयमा आफूहरू छलफल गर्न तयार रहेको र समस्या समाधान नभए संघर्षको बाटो रोज्ने चेतावनी दिएको छ। साना चार कम्युनिस्ट पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन बहिष्कार र अवज्ञा गर्ने जनाएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले मङ्सिर 4 गते हुने निर्वाचन बहिष्कार र अवज्ञाको घोषणा गरेका हुन्। मुलुकको संसदीय व्यवस्था दलाल पुँजीवादी रहेकाले चुनावमा भाग लिनु भनेको जनताको दुःख र शोषण उत्पीडनलाई प्रश्रय दिनुभएकाले चुनाव बहिष्कार गर्ने निष्कर्षमा पुगेको नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओलीले जानकारी दिनुभयो। उहाँले जनताको हित गर्ने वैज्ञानिक समाजवाद स्थापनाका लागि अगाडि बढ्न अपील गर्ने निर्णय भएको बताउनुभयो। उहाँले संसदीय निर्वाचन भए पनि मुलुकमा कहिल्यै राजनीतिक स्थायित्व हुन नसक्ने धारणा राख्नुभयो। यो व्यवस्थाको चुनावमा भाग लिनु भनेको ती जनताको दुःख र शोषण उत्पीडनलाई अझ बढी हुर्काउनु हो। आसन्न 2079 मङ्सिर 4 गते हुने भनिएको चुनाव नेपाली जनताका लागि एउटा आतंक बनेको छ। किनभने शोषक वर्गको कुन चाहिँ दलालले जनताको विचारलाई उसको व्यवस्थामा किनेर 5 वर्ष रगत पसिना पिउने हो थाहा छैन। विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनमा पुँजीवादी संसदीय व्यवस्था अन्तर्गत हुने चुनावले ठुलो विचलन ल्याएको कुरा सर्वविदितै छ। हामीले पनि अहिलेसम्म संसदीय व्यवस्था अन्तर्गत हुने चुनावलाई कार्यनीति नै मानेका छौँ। तर यो यस्तो कार्यनीति हो जसको कारणले गर्दा अन्तर्राष्ट्रिय तथा नेपाली कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरूले रणनीतिकै बलि चढाएका छन्। शोषित उत्पीडित सर्वहारा वर्गको पार्टी पुँजीवादी पार्टीमा बदलिएका छन्। हामी नेपाली कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारी, केशरजङ रायमाझी, तुलसीलाल अमात्य, नारायणमान बिजुक्छे, मदन भण्डारी, पुष्पकमल दाहाल नेतृत्वका पार्टीहरूलाई उदाहरणका रूपमा लिन सक्छौँ। यी सबैले कार्यनीतिका नाममा चुनावमा भाग लिएका थिए, तर उनीहरूले रणनीति नै संसदीय व्यवस्था बनाएका थिए र बनाइरहेका छन्। केही अपवाद बाहेक धेरै जसो कार्यनीति उपयोगहरू संसदीय व्यवस्था बलियो पार्ने हतियार बनेका छन्। त्यसकारण हामी नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी मसाल विशेष महाधिवेशन आयोजक समिति र माओवादी कम्युनिस्ट पार्टी नेपाल नयाँ जनवाद वैज्ञानिक समाजवादको लक्ष्यमा अघि बढ्न दलाल पुँजीवादी संसदीय व्यवस्थाको चुनाव बहिष्कार अवज्ञा गर्ने निर्णयमा पुगेका छन्।
पत्रकार सम्मेलनमा नेकपा क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य सीपी गजुरेलले अहिलेको संसदीय व्यवस्थाले जनघात र राष्ट्रघात बढेको बताउनुभयो। संसदकै कारण मुलुकमा वैदेशिक हस्तक्षेप बढेको र संसद राष्ट्रघातको कारखाना भएको उहाँको भनाइ छ। यो संसदको भूमिका के रह्यो इतिहासमा भन्दाखेरि यसको भूमिका के रह्यो भने जनघात र राष्ट्रघात गर्ने भूमिका रहेछ। हाम्रा जुन प्राकृतिक सम्पदा प्रकृतिले दिएको चाहिँ हामीलाई वरदान भनेर हामी भन्छौँ, हो पनि त्यो चाहिँ के हो भने जलस्रोत। हामी केमा धनी छौँ भने जलस्रोतमा धनी छौँ। अब त्यो जलस्रोत चाहिँ भारतलाई सुम्पिने संस्था चाहिँ हाम्रो नेपालमा कुन हो भन्दाखेरि संसद। तपाईँ महाकाली सन्धि हेर्नुहोस्, कसले पारित गर्यो अन्तिममा भने संसदले पारित गरेर दिएको हो, सुम्पुवा गरेर दिएको हो। त्यो त राजा भएको बेला थियो, अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्रको बेलाको अर्कै छ भनेर भन्छन् उनीहरूले। लोकतान्त्रिक गणतन्त्रले चाहिँ के गर्यो भने बाँकी रहेका सारा नदीनालाहरू भारतलाई सुम्पिदियो। त्यति मात्र गरेन, अमेरिकी परियोजना एमसिसी समेत पारित गर्यो। दिउँसोसम्म त केटाहरूलाई पठाएकै थिए हामीसँग आन्दोलन गर्दाखेरि। हुन पनि हामीले के गरेका थियौँ भने अब यी ढिलो चाँडो उतै जाने हुन्, त्यसकारण त्यही कुनामा बसेर नारा लाउनुवाला भन्दै थियौँ। अनि उनीहरू चाहिँ बेलुका भइसकेपछि त कोही पनि छैनन्, केटाहरू त हिँडेछन्, किनभने उहाँ संसदमा चाहिँ पास भइसक्यो, उनीहरू उसको पार्टीले पास गरिदिइसक्यो। यस्तो खालको चाहिँ एमसिसीको उनीहरूले जुन पास गरे, अमेरिकी परियोजनालाई यहाँ पास गरे। इतिहासमा कहिल्यै नभएको अमेरिकी हस्तक्षेपलाई उनीहरूले बोलाए। यो काम कसले गर्यो भने संसदले गर्यो होइन। एसपिपी सम्झौतालाई अनुमोदन संसदले गर्यो भनेपछि एमसिसी भनेको के हो भने राष्ट्रघात गर्ने संस्था। यो संसद भनेको राष्ट्रघात गर्ने संस्था भइसकेपछि त्यो कारखाना भयो। त्यो चार पार्टीले अहिलेको संसदीय व्यवस्थाको अन्त्यका लागि निरन्तर आवाज उठाउने समेत जनाएका छन्। नेपालमा थप 66 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1190 पीसीआर परीक्षणका क्रममा 59 जना र 2072 एन्टिजेन परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 137 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1405 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। बिहिबार एन्फाले सादो बाटोमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 23 सदस्य टोलीको घोषणा गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट हुमागाईले अन्तिम टोली घोषणा गरेका छन्। उनले 4 गोलकिपर टोलीमा समावेश गरेका छन्। टिमबाट सुनिल बल र नवयुग श्रेष्ठ बाहिरिएका छन्। प्रशिक्षक हुमागाईले सुनिल चोटका कारण र नवयुगमा केही कमी कमजोरी रहेका कारण टोलीमा नपरेको बताएका छन्। ऋतिक खड्का र आशिष चौधरीले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। पत्रकार सम्मेलनमा हुमागाईले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल जित्नका लागि खेल्ने बताएका छन्। गोलकीपर विशाल श्रेष्ठ, गोलकीपर दीप कार्की, गोलकीपर विकेश कुथु, गोलकीपर रोहित चन्द, डिफेन्स अनन्त तामाङ, डिफेन्स विकास तामाङ, डिफेन्स दिनेश राजवंशी, डिफेन्स विकास खवास, डिफेन्स सुमन अर्याल, डिफेन्स रेजिन धिमाल, डिफेन्स सुदीप गुरुङ, मिडफिल्ड तेज तामाङ, मिडफिल्ड सेसेहाङ आङदम्बे, मिडफिल्ड विशाल राई, मिडफिल्ड सुजल श्रेष्ठ, मिडफिल्ड सुरजिङ सिंह ठकुरी, मिडफिल्ड एरिक बिष्ट, मिडफिल्ड अब फरवर्ड लाइन विमल घरती मगर, फरवर्ड अन्जन बिष्ट, फरवर्ड ऋतिक खड्का, फरवर्ड मनिष डाङ्गी, फरवर्ड आशिष चौधरी, फरवर्ड। होइन यो चाहिँ कस्तो भने अलिकति हाम्रो ट्रेनिङको दौरानमा पनि 3 जना प्लेयरहरू एक्चुअली एउटै समयमा इन्जोर्ड पनि भयो। दीप कार्की, विशाल श्रेष्ठ, विकेश कुथु। अनि किरण चाहिँ
भर्खर बाहिरबाट आएको थियो, यहाँ उसको बिहाको सिलसिलामा पनि, प्लस इन्डिया जानुपर्ने भएर इन्डिया गइहाल्यो। हामी एकचोटि 3 दिनको ट्रेनिङ चाहिँ विदाउट गोलकिपर पनि गर्नु पऱ्यो। डेङ्गुको समस्याले हाम्रो टिममा धेरैजनालाई ग्रसित पनि गर्यो, त्यसमा गोलकिपर पनि मुक्त रहेन। अब किरण अहिले आइसकेको पनि अवस्था नभएको कारणले गर्दाखेरि रिस्क किन लिने, अरूमा बरु रिस्क लिन अलिकति सहज हुने, तर किपरको कुरामा रिस्क नलिने। इट्स ओके, एउटा प्लेयर राख्दाखेरि केही बिग्रिँदैन भनेर डिसिजन लिएको हो। बुझ्दाखेरि अलि अप्ठ्यारै होला, किरण चेम्जोङ आउने लगभग पक्की नै हो, तर यद्यपि अहिले जस्तो अस्ति हामीले फेस गऱ्यौँ नि त, हामी प्र्याक्टिकल्ली फेस गरिसकेको हो कि 3 जना गोलकिपरै एब्सेन्ट भयो एउटा 2-3 दिनको ट्रेनिङमा, किनकि इन्जुरीको कारणले एकजना डेङ्गु लागेको थियो। यु नेभर नो, 3-4 दिन 4-5 दिन बाँकी छ नेपालको कन्डिसनमा पुरै डेङ्गुले अथवा अन्य कुराले त्यो कुरालाई रिस्कलाई फेस गर्नुभन्दा सेफ ल्यान्डिङ खोजेको हो हामीले। त्यस्तै सहायक प्रशिक्षक युगल किशोर राईले आफूले यसअघि नेपाली फुटबलमा भोगेको दबाव नै अहिलेको अनुभव भएको बताएका छन्। उनले बन्द प्रशिक्षण पछिको अवस्थामा खेलाडीहरूले मेहनत गरेकाले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरे। गर्दाखेरि डिफरेन्स फरक हुन्छ हैन। तपाईको यो अहिलेको यो मेरो यो नेसनल टिमको एक्सपिरियन्स चाहिँ के हो भने, यहाँ चाहिँ मैले काम गर्न जुन एउटा दबाब हुन्छ फुटबलमा, तपाईँको एउटा प्रेसर हुन्छ, यसलाई चाहिँ ह्यान्डलिङ गर्न चाहिँ मैले एउटा एक्सपिरियन्स पाएको छु। अर्को तपाईँले विवादको कुरा भन्नुभयो हैन, उहाँ जहाँसम्म लाग्छ हजुरले कोचकै कुरा निकाल्नु खोज्नुभएको होला। एज अ कोच, एउटा कोच भइसकेपछि अर्को कोचको कुरा चाहिँ म अलिक गर्न नपाउँदा खुसी हुन्थेँ। थ्याङ्क यू। अहिलेसम्म यहाँसम्म आउँदाखेरि आज हामीले 32-33 दिन हुँदाखेरि यहाँ आजसम्म आउँदाखेरि हामीले हाम्रो तर्फबाट है हामीले खेलेर मात्रै हामी पनि पढेर आएको छौँ। यहाँसम्म आउँदा चाहिँ हामीले डेफिनेटली पनि हामीलेबाट 100% दिएको छौँ। खेलाडीहरूले पनि मेहनत गरिरहेका छन् हैन। हाम्रो जति सोच साधन छन् नेपालीहरूको जति हामीले गर्न सकिरहेका छौँ, हामीले यहाँसम्म आउँदा चाहिँ हामीले डेफिनेटली पनि राम्रो गरिरहेका छौँ र बङ्गलादेशमा डेफिनेटली राम्रो गर्नेछौँ। नेपालले असोज 11 गते दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध एक मैत्रीपूर्ण खेल खेल्नेछ। साबा महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले पहिलो खेलमा आयोजक मालदिप्सको सामना गर्ने भएको छ। आयोजक मालदिप्स बास्केटबल एसोसिएसनले बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्दी घरेलु टोलीलाई पाएको हो। नेपाल र मालदिप्स बीचको खेल आइतबार हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग मङ्गलबार र अन्तिम खेलमा भुटानसँग बुधबार खेल्नेछ। प्रतियोगिताका लागि 13 खेलाडी सहित 15 सदस्यीय नेपाली टोली शुक्रबार मालदिप्स जानेछन्। नेपालले सदिना श्रेष्ठको कप्तानीमा प्रतियोगिता खेल्नेछ। नेपाली टोलीमा कप्तान सदिनासँगै एलिना गुरुङ, एलिसा मल्ल, अमिषा खले, अनुषा मल्ल, बिना मणियुञ्जन, गरिसा सिलवाल, मिना गुरुङ, मुना महर्जन, प्रतीक्षा मगर, रचना श्रेष्ठ र श्रेया खड्का छन्। प्रशिक्षकमा विकास साई र व्यवस्थापकमा निरञ्जन सत्याल छन्।